यसमा चाहिँ दुई पटी छैन, तर हामी चाहिँ निर्णय सरकारको चाहिँ निर्णय मुताबिक सरकारले दिएको कामलाई हामीले चाहिँ राम्रोसँग चाहिँ काम चाहिँ काम गरेर एकदम मिनिमम चाहिँ हामीले नाफा गरेर जसको कि 8 अरबको काम गर्दाखेरि हामीले चाहिँ मिनिमम मात्रै चाहिँ हाम्रो नाफा गरेको छ अहिले 65% मात्रै। कर्पोरेसनको पुँजीको आकार सानो भएको कारणले कर्पोरेसनले चाहे कति व्यापार र व्यवसाय गर्न सकेको छैन, यहाँहरूलाई यो कुरा पनि विदितै छ। र एफपिओको हिसाबमा अहिले हामीले अध्ययन पनि गराइराखेका छौँ। नेपाल सरकारको नेपाल सरकारको स्वामित्व पनि भएको र नेपाल सरकार पनि संस्थात्मक सेयर होल्डर भएको हुनाले हामीले नेपाल सरकारको मार्गनिर्देशनभन्दा बाहिर गएर कुनै पनि व्यवसाय हामी गर्न सकेका छैनौँ, गर्न पनि हामीले मिल्दैन। र अर्को कुरा के छ भने हाम्रो जुन प्रफिट हुने अहिलेको जुन भनौँ न हिसाबमा धुम्रपान मद्यपानको हिसाबमा हाम्रो सार्वजनिक उद्देश्यमै हामीले धुम्रपान मद्यपान र स्वास्थ्यलाई हानि हुने कुनै पनि काम नगर्ने भन्ने कुरा गरेको हुनाले हामी त्योतिर भएका छैनौँ। र यहाँले अघि पनि उल्लेख गरिसक्नुभयो, हामी अत्यावश्यक वस्तुमा बढी फोकस गरेको हुनाले त्यस विषयमा हामीले नाफा धेरै कमाउन सकेका छैनौँ र कम मार्जिनमा हामीले काम गर्नुपर्ने हाम्रो बाध्यता पनि छ र हाम्रो यो सामाजिक दायित्व पनि हो।